जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा तपाईको सल्लाहकार भन्ने विषयमा आज मैले वचन लिएर आएको छु। यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदमा प्रभु येशूले यसो भन्नुभयो। यस खण्डलाई म पढेर सुनाउने छु। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा आउनुहुँदाखेरि उहाँले यो स्पष्ट गर्नुभयो कि उहाँ त्रिएक परमेश्वरको तेस्रो शिर पवित्र आत्मा परमेश्वर चाहिँ तपाईसँग बस्नको लागि, सदा सर्वदा बस्नको लागि उहाँ आउँदै हुनुहुन्छ। एक नम्बर कुरा। दुई नम्बर कुरा, उहाँ चाहिँ तपाईको सल्लाहकार हुनुहुनेछ भनिकन प्रभु येशूले यस खण्डमा स्पष्ट गर्नुभएको छ। र हामीलाई सल्लाह सुझावहरू चाहिन्छ। हितोपदेशको पुस्तकले सल्लाहबाट हामीले ठुल्ठुलो कामहरूमा विजय गर्न सक्दछौँ। यानि हितोपदेशको पुस्तकमा सल्लाहबाट युद्ध पनि विजय गर्न सकिन्छ भनिकन त्यहाँ त्यस खण्डमा लेखिएको छ। र सल्लाह महत्त्वपूर्ण कुरा हो। र मैले सुनिरहेको थिएँ कि कुनै यस्तो व्यक्तिहरूले सल्लाहहरू दिनुहुन्छ र उहाँहरूको फी चाहिँ एकदमै ठुलो पनि हुँदछ। र त्यो सल्लाह लिएको खण्डमा एकजना व्यक्तिले व्यापार बन्दमा ठुलो नाफा गर्न सक्दछ। यानि एकजना व्यक्तिले जीवनमा सफलता प्राप्त गर्न सक्दछ भनिकन मैले त्यो कुराहरू सुन्दै थिएँ। र त्यो पनि मानिसहरूले दिएको सल्लाह मात्र हो। तर जब सृष्टिकर्ता परमेश्वर येशू मसिहा भइकन तपाईभित्र सदा सर्वदा वास गर्नुहुन्छ र उहाँले नै तपाईलाई जब सल्लाह दिनुहुन्छ, त्यो सल्लाह त मानिसले दिनुभएको सल्लाहभन्दा धेरै माथिको हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र कति मानिसहरूको सोचमा यस्तो हुँदछ, म धरतीमा एक्लो छु, मलाई सल्लाह दिने व्यक्ति पनि छैन, मलाई अगुवाई गर्ने व्यक्ति पनि छैन भन्ने चाहिँ कतिजना मानिसलाई दुष्ट आत्माले यो प्रकारको अवस्थामा पुर्याएको हुँदछ। र प्रभुलाई विश्वास गरिसकेकै परमेश्वरका छोराछोरीहरूले पनि यो प्रकारको एक हिसाबमा एक्लो महसुस गर्ने, यानि यसलाई चाहिँ बाइबलले टुहुरे सोच भनेर चाहिँ बताएको छ। र प्रभु येशूले यूहन्नाको पुस्तकमै उहाँले यो स्पष्ट गर्नुभएको छ, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ भन्नाले तिमीहरूलाई म एक्लो छोड्ने छुइनँ, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई एक सल्लाहकार दिनुहुनेछ र उहाँ सल्लाहकार पवित्र आत्मा परमेश्वर चाहिँ तिमीहरूसँग सदा सर्वदा वास गर्नुहुनेछ भनिकन त्यहाँ लेखिएको छ। र पवित्र बाइबलको सुरुको पुस्तक उत्पत्तिदेखि अन्तिम पुस्तक प्रकाशको पुस्तकसम्म तपाईँले अध्ययन गर्नुभएको खण्डमा सृष्टिकर्ता परमेश्वर जो मुख बनाउने परमेश्वर बोल्नुहुन्न भन्ने छैन। सृष्टिकर्ता परमेश्वर जो आँखा बनाउनुहुने परमेश्वरले देख्नुहुन्न भन्ने छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँले तपाईलाई देख्नुहुन्छ, तपाईको अवस्था उहाँलाई थाहा छ र उहाँले तपाईलाई असाध्यै प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ र उहाँले तपाईलाई जीवन कसरी लिएर जानुपर्छ, तपाईको व्यवसाय कसरी लिएर जानुपर्छ, तपाईको स्वास्थ्य कसरी लिएर जानुपर्छ, तपाईको परिवारलाई तपाईले कसरी लिएर जानुपर्छ, यी कुराहरूमा उहाँले तपाईप्रति चाख राख्नुहुन्छ र उहाँले तपाईलाई सल्लाह दिन चाहनुहुन्छ। र पुरानो करारको पुस्तकहरूलाई तपाईँले अध्ययन गरेर हेर्नुहोस्। समय समयमा परमेश्वरका जनहरूले परमप्रभु परमेश्वरबाट सल्लाह माग्नुभयो र परमेश्वरले आफ्नो आत्माबाट उहाँहरूलाई सल्लाह दिनुभएको छ। र ती धेरै घटनाहरूमध्ये म एउटा घटना पहिलो राजाको पुस्तक 19 अध्यायबाट तपाईँलाई सम्झना गराउन चाहन्छु। यहाँ एलिया अगमवक्ता इजरायलको राजा आहाब र रानी इजेबेलबाट भागेर चाहिँ उहाँ होरेब पर्वतमा पुग्नु भएको छ। किनकि इजरायलको रानी इजेबेलले चाहिँ अब एलियालाई नमारिकन म छोड्दिनँ भनेर चाहिँ तिनले शपथ खाएकी थिइन्। त्यो कारणले गर्दाखेरि उहाँ भागेर होरेब पर्वतमा पुग्नु भएको छ। र होरेब पर्वतलाई चाहिँ परमप्रभुको पर्वत भनेर पनि बाइबलले बताउँदछ। र उहाँ त्यहाँ चाहिँ सल्लाह लिनको लागि नै पुग्नु भएको छ। पवित्र बाइबलको पहिलो राजाको पुस्तक 19 अध्यायमा तपाईँले पढ्दै जानुभयो भने एउटा पर्वतमा, होरेब पर्वतको अघि एलिया अगमवक्ता परमेश्वरलाई सल्लाह लिनको लागि, परमप्रभु परमेश्वरबाट सल्लाह माग्नको लागि उहाँ त्यो पर्वतको
अगाडि उभिराख्नु भएको हुँदछ र त्यो समयमा एउटा ठुलो बतासको झोका आएर चाहिँ त्यहाँ पर्वतहरू चिर्दै जाँदछ र त्यहाँ यो लेखिएको छ कि त्यो प्रचण्ड बतासमा पनि परमेश्वर हुनुहुन्थेन। त्यो पछि धरती नै हल्लाउने गरेर एउटा ठुलो भूकम्प आउँदछ सन् 2015मा नेपालमा, यानि विशेष गरेर काठमाडौँ एरिया वरिपरिको एरियाहरूमा ठुलो मेगा भुइँचालो, मेगा अर्थक्वेक भनेर चाहिँ भनियो, ठुलो भूकम्प गयो, धेरै जनधनको नोक्सानहरू भयो त्यस समय। तर पवित्र आत्मा परमेश्वरबाट आउने भूकम्पले चाहिँ मानिस मार्ने कामहरू गर्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एलिया अगमवक्ताले परमेश्वरको सल्लाह पर्खेर बसिराख्नु भएको समयमा त्यहाँ बतासपछि एउटा ठुलो भूकम्प गयो भनिकन त्यहाँ लेखिएको छ र भूकम्पपछि आगोको एउटा मुस्लो गयो भनेर पनि त्यहाँ लेखिएको छ। न बतासमा परमप्रभु परमेश्वर हुनुहुन्थ्यो, न भूकम्पमा परमप्रभु परमेश्वर हुनुहुन्थ्यो, न त आगोमा नै परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। त्यो पछि एउटा साउतीको आवाज आयो। यो आवाजलाई एलिया अगमवक्ताले चिन्नुहुन्थ्यो। त्यही कारण उहाँ पर्वतको त्यो ओडारबाट बाहिर निक्लिनु भयो र आफ्नो अनुहार छोप्नुभयो र उहाँले पर्खेर बस्नुभयो र त्यो साउतीको आवाजले उहाँलाई भन्यो, ए एलिया, तँ यहाँ के गर्दैछस्? त्यसपछि एलियाले आफ्नो कथा व्यथा परमप्रभु परमेश्वरलाई बताउनु भएपछि परमप्रभु परमेश्वरको आत्माले एलियालाई यो सल्लाह दिनुभयो कि अब जाऊ र तिमीले आराम देशको राजा अभिषेक गर, इजरायल देशको राजा अभिषेक गर र एलिशालाई तिमी पछिको लागि एक अगमवक्ता तिमीले अभिषेक गर भनिकन यो प्रकारको सल्लाह दिनुभयो। नभन्दै एलिया अगमवक्ताले परमप्रभुले जे सल्लाह दिनुभएको थियो उहाँले ती कुराहरू नै गर्नुभयो। त्यसपछि परमप्रभु परमेश्वरले एलिया अगमवक्तालाई जिउँदो नै स्वर्गतिर उठाएर लिएर जानुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पुरानो करारमा सृष्टिकर्ता परमेश्वर परमप्रभु परमेश्वरले एलिया लगायत अरू परमेश्वरका जनहरूलाई सल्लाह दिनुभएको हामी देख्दछौँ। दाउदले परमप्रभु परमेश्वरबाट धेरैचोटि सल्लाह माग्नु भएको थियो। समुएल अगमवक्ताले परमप्रभु परमेश्वरबाट धेरैचोटि सल्लाह माग्नु भएको थियो। शाऊल राजाले धरि पनि सल्लाह माग्नु भएको हामी देख्दछौँ भने धेरैचोटि अगमवक्ताहरूले परमप्रभुबाट सल्लाह सुन्नुभयो। त्यही कुराहरू चाहिँ मानिसहरूलाई यानि राजाहरूलाई उहाँहरूले बताइ पनि दिनुभयो। र पुरानो करारमा पनि सृष्टिकर्ता परमेश्वरले उहाँको आत्माबाट उहाँका जनहरूलाई सल्लाह दिइराख्नु भएको थियो। र यहाँ त प्रभु येशूले यो स्पष्टै यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदमा उहाँले गर्नुभयो कि उहाँ जान भएपछि उहाँले पितासँग बिन्ती गर्नुहुनेछ र पिताले एक सल्लाहकार त्रिएक परमेश्वरको तेस्रो शेर पवित्र आत्मा परमेश्वर पठाइदिनुहुनेछ र पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँ र मलाई सल्लाह दिनुहुनेछ र उहाँ चाहिँ हामीसँग सदा सर्वदा रहनुहुनेछ पनि भनिकन त्यस खण्डमा बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको शरीर चाहिँ पवित्र आत्मा परमेश्वरको अब ठाई वासस्थान बनिएको छ। हामीले इन्टरनेट चलाउनको लागि इन्टरनेट हामीले जबसम्म एउटा कम्प्युटरमा यानि मोबाइलमा इन्टरनेट कनेक्ट हामीले गर्दैनौँ तबसम्म हामीले मोबाइलमा यानि कम्प्युटरमा इन्टरनेटलाई हामीले चलाउन सक्दैनौँ। जबसम्म पवित्र आत्मा परमेश्वर पेन्टिकोस्टको दिनमा धरतीमा आउनु भएन तबसम्म पवित्र आत्मा परमेश्वरबाट सल्लाह लिनको लागि चाहिँ कुनै ठाउँमा जान पर्दथ्यो। र पुरानो करारका जो परमेश्वरका जनहरू हुनुहुन्थ्यो त्यस समयमा चाहिँ उहाँहरू परमेश्वरको जन अगमवक्ता भएकोमा सल्लाह माग्नको लागि उहाँहरूले जाने गर्नुहुन्थ्यो। तर जब मसीहा येशू यानि सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रिस्ट धरतीमा हाम्रो पाप क्षमा गर्नको लागि क्रुसमा उहाँ बलिदान हुन आउनुभयो र मुक्तिको कार्यलाई त्यहाँ उहाँले पुरा गरेर फर्किनुभयो। स्वर्गमा फर्किनु भएपछि उहाँले चाहिँ पवित्र आत्मा परमेश्वर धरतीमा पठाइदिनु भयो र 120 जना जो माथिल्लो तलामा बसेर उहाँहरूले प्रार्थना गरिराख्नु भएको थियो। त्यो समय एउटा ठुलो बतास चल्यो भनिकन प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदमा लेखिएको छ। र त्यो बतास पछि चाहिँ त्यहाँ चाहिँ आगोको जस्तो चिर्राहरू, जसरी चट्याङ पर्दाखेरि माथि आकाशमा आगोको चिर्राहरू हामी देख्दछौँ, त्यस्तो चिर्राहरू चाहिँ 120 जनाको शिरमाथि बस्यो भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यो समय पछि चाहिँ प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूमा पवित्र आत्मा परमेश्वरले थायी रूपमा बसोबास गर्नको लागि
धरतीमा आउन भयो र उहाँ जो सल्लाहकार हुनुहुन्छ, उहाँ त्रिएक परमेश्वरको तेस्रो शिर हुनुहुन्छ। उहाँ तपाईभित्र वास गर्नुहुन्छ। तपाईँ स्वर्गको इन्टरनेटसँग कनेक्टेड हुनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मोबाइलमा इन्टरनेट कनेक्टेड छ, तपाईँको कम्प्युटरमा इन्टरनेट कनेक्टेड छ, तर तपाईँले डिभाइस चलाएर त्यहाँ अन गर्नु भएन भने तपाईँले त्यहाँ त्यो फ्यासिलिटी, त्यो सुविधालाई तपाईँले लिन सक्नुहुन्न। प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुने जनहरूको भित्र चाहिँ यानि हृदयमा चाहिँ स्थायी रूपमा बसोबास गर्नको लागि पवित्र आत्मा परमेश्वर तपाईँभित्र आइसक्नु भएको छ। तर तपाईँले पवित्र आत्मातिर मन लगाउनु भएको छ कि छैन? पवित्र आत्मा परमेश्वरतर्फ तपाईँले कान लगाउनु भएको छ कि छैन? र मोबाइलमा जसरी हामीले इन्टरनेट त्यहाँ भइरहेको भए तापनि हामीले त्यो अन नगरे जस्तो नै यो कम्प्युटरमा इन्टरनेट कनेक्ट गरिसकेपछि पनि हामीले अन नगरे जस्तो नै अन नगरिकन हामी रहेको खण्डमा हामीले फेरि उहाँ स्वर्गबाट लिने सल्लाहहरू हामीले लिन सक्दैनौँ। त्यो सुविधाबाट तपाईँ हामी वञ्चित हुन सक्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलमा प्रभु येशूले त यो स्पष्ट गरिसक्नु भएको छ कि पेन्टिकोसको दिनमा अब पवित्र आत्मा परमेश्वर धरतीमा उहाँले पठाइसक्नु भएको छ र पवित्र आत्मा परमेश्वर तपाईभित्र वास गरिराख्नु भएको छ। तर तपाईँले मोबाइल अन गरे जस्तो नै यानि यता कम्प्युटर इन्टरनेटको लागि अन गरे जस्तो नै तपाईँले पवित्र आत्मा परमेश्वरतर्फ हृदयको कान चाहिँ लगाउनु पर्दछ। जसरी हामीले पहिलो राजाको पुस्तक 19 अध्याय पढ्दाखेरि त्यहाँ एलिया होरेब पर्वतमा जानु बित्तिकै फटाफट परमेश्वर बोल्नु भयो भनेर त्यहाँ लेखिएको छैन। उहाँले उहाँसँग समय बिताउनु भयो। जब उहाँले परमेश्वरबाट सुन्नको लागि समय बिताउनु भयो, त्यसपछि त्यहाँ बतास चल्न सुरु गर्यो, त्यसपछि भुइँचाला चल्न सुरु गर्यो, त्यसपछि आगो जस्तो राहको त्यहाँ जान सुरु गर्यो र त्यो पछि मात्र साउतीको आवाज आयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै प्रकारले तपाईँले प्रभुसँग बिहान बेलुकी यानि एकान्तमा उहाँको आवाज सुन्नको लागि, उहाँको सल्लाह तपाईँले माग्नको लागि समय तपाईँले बिताउनु भएन। यानि संसारकै आवाजहरूमा, त्यो बतासमा, त्यो भुइँचालोमा, त्यो आगोको ज्वालाहरू जस्तो कुराहरूमा तपाईँले समय बिताइराख्नु भयो भने त्यो साउतीको आवाज तपाईँ र मैले सुन्न सक्दैनौँ। त्यो साउतीको आवाज सुन्नको लागि हामीले हाम्रो हृदयको मान आत्मातर्फ लगाएको हुन पर्दछ भनिकन बाइबलले स्पष्ट गर्दछ। र यो कुरालाई सजिलो गरी बुझ्नको लागि हामीले एक परिवारकै अवस्थालाई विचार गरौँ। बालबच्चाहरू आमा बुवासँग समय बिताउनु मन पराउँदैनन्। उनीहरूलाई कुनै पनि कुराहरू चाहिएको छ भने मात्रै आमा बुवातर्फ उनीहरूले मन लगाउँदछन्। नभएदेखि बालबच्चाहरूसँग तपाईँ 20 वर्षसँगै बस्नुहोस्, 25 वर्षसँगै बस्नुहोस्, 30 वर्षसँगै बस्नुहोस्, 35 वर्षसँगै बस्नुहोस्, तर बालबच्चाहरूको मन चाहिँ बाहिरतिर नै हुँदछ। त्यसै कारण नेपालीमा एउटा उखान पनि छ, आमा बुवाको मन छोराछोरीतिर र छोराछोरीको मन चाहिँ ढुङ्गा माटोतिर भन्ने चाहिँ नेपालीमा एउटा उखान पनि छ। र बालबच्चाहरूले प्राय आमा बुवासँग समय बिताउन मन पराइरहेको देखिँदैन। र जब बालबच्चाहरूले आमा बुवालाई मन दिनु भएन र आमा बुवाले भनेको कुराहरू उहाँहरूले सुन्न भएन भने आमा बुवा जति नै शिक्षित हुन भए पनि, जति नै विद्वान हुन भए पनि, बालबच्चाहरूले गर्दै गर्नुभएको प्रोफेसन सम्बन्धी, बालबच्चाहरूले पढ्दै गरेको शिक्षा सम्बन्धी आमा बुवाहरू एकदमै जान्ने हुन भए पनि आमा बुवाले बालबच्चालाई सहायता गर्न सक्नुहुन्न, किनकि बालबच्चाहरूले आफ्नो कान आमा बुवालाई उहाँहरूले दिँदै दिनुहुन्न। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस्तै परमेश्वरका छोराछोरी र परमेश्वरको बीचमा पनि यही कुराहरू भइरहेको हुन सक्दछ कि पवित्र आत्मा परमेश्वरले तपाईँसँग कुराकानी गर्न खोजिराख्नु भएको छ, तर तपाईँले पवित्र आत्मा परमेश्वरतर्फ मनै लगाउनु भएन भने उहाँले तपाईँलाई सल्लाह दिन सक्नुहुन्न। उहाँले सल्लाह दिन चाहनुहुन्न होइन, तर उहाँले तपाईँलाई सल्लाह दिने मौका नै पाउनुहुन्न। र छोराछोरीहरूसँग बिताएको समयमा मलाई यस्तो लाग्दछ कि मैले त छोराछोरीहरूसँग बोल्ने मौका पनि पाउँदिनँ होला, मेरो विचार राख्ने मौका पनि पाउँदिनँ होला जस्तो मलाई व्यक्तिगत रूपमा पनि त्यस्तो लाग्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस कारणले गर्दाखेरि पवित्र आत्मा परमेश्वर तपाईँसँग अब सदा सर्वदा वास गर्नको लागि आइसक्नु भएको छ, तर तपाईँले आफ्नो आत्माको मन चाहिँ
पवित्र आत्मा परमेश्वरतर्फ लगाउनु भएर उहाँसँग नै हरेक दिन समय बिताउन थाल्नुभयो भने पवित्र आत्माको साउतीको आवाज तपाईँले सुन्न सुरु गर्नुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यति भन्दै म आजको वचनलाई यहीँ राख्दछु। जय मसीह।